करम छोरछोरी के साल खबर Hiram, mom. We are मामा well, and how are you, mom? वेरी गुड थैंक यू वेरी गुड थैंक यू तिमीहरूलाई सबैलाई सन्चै त छ सन्चै छ, यस mom. मामु ए त्यही त राम्रोसित सेफली बस मास्क लगाउनु अनि यो घरलाई छोड्छ यो घरलाई छोड्दैन भनेर सोच्दै नसोच्नु कोरोनाले जुन घरलाई पनि जुन मान्छेलाई पनि समाउन सक्छ त्यस कारण आफ्नो प्रिकसन आफै लियो भोलि गएर चाहिँ भगवान्ले मलाई बचाएन भनेर भन्न पाइँदैन भगवान्ले भनिराख्छ बाबाले भनिराख्छ छ ए मास्क लाऊ ए ह्यान्ड सेनिटाइजर युज गर फ्रिक्वेन्टली युज गर एकचोटि टोइलेट गएर आएर मात्रै होइन जे गर्दाखेरि पनि खाना चलाउँदाखेरि पनि युज गर खाना खानुभन्दा अगाडि पनि युज गर तात मान्नु अगाडि पनि युज गर तिमीहरूले यो औँलाले नाकलाई मुखलाई आँखालाई छुने काम एकदमै कम गर यहाँ अनाउन्स गरे गरेछ अस्ट्रेलियामा आँखा नाक मुख नछौ आँखा नाक मुख नछौ त्यो ह्याबिट हटाऊ एकअर्कालाई हग गर्ने ह्याबिट हटाऊ मास्क लगाऊ अनि सेनिटाइजर युज गर त्यसमा एकदमै जोड दिएको छ है सेफली बस बाबुहरू है ल अब हामी आफ्नो क्लास सुरु गर है त ल हात जोड बाबा संजय बाबाय धीमहि तन्न सर्व प्रचोदयात् ओम साईत्रयाय विद्महे संजय बाबाय धीमहि तन्न सर्व प्रचोदयात् ॐ साईत्रयाय विद्महे संजय बाबाय धीमहि तन्न सर्व प्रचोदयात् ॐ शांति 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 ही वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः ॐ शान्ति शान्ति शान्तिः अब चिन मुद्रामा जाऊ मेडिटेसनको लागि आज 21 ओम गर अच्छा आज 21 त्र्यम्बकम गर्नु पर्यो ल है आज 21 त्र्यम्बकम गरौँ है ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात् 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 ॐ शान्ति शान्ति शान्तिः Thankful one Baba for everything he's done for us until today, until now. Thank you family, your friends, your neighbors. Promise yourself
that you will do service as per your capacity and as per expectation of Bhagwan Baba. Promise yourself that you will try your best to help Mother Earth by protecting her, by recycling, by planting plants as per your capacity. And last but not least, hug yourselves and thank yourself for being a very good human being. And whenever you are ready, rub your two hands together and cup your eyes. Sairam Chochari. Hamro life ma maile hijo bhaneko jastai Bhagwan Baba hamle pauna hamro aho bhagya ho. Kyo hamro aho bhagya ho. Hujha? I feel very blessed anyway. Very, very, very blessed to have him in my life. Kinabani? Babale? Mamu. Hajur. Mamu. हजुरले हिजो हजुरको साई महिमा एक्सपिरियन्समा हजुरले भनिसकेको थियो नि हजुरले जसमा अनि हजुरले चेन हजुरले शिवलिङ्गमहरू देखाइसकेको थियो तर पछि त्यसको बारेमा चाहिँ हजुरले एक्सप्लेन गर्छेन भनिसकेन ए हिजोको त्यो भिडियोमा अगाडिको हजुर त्यसको बारेमा हामीसँगलाई भनिसकेन पह म त्यो भिडियो सेयर गर्छु है एकचोटि पहिले मैले भिडियो सेयर गर्छु अनि तिमीहरूलाई त्यो याद गरिराख भन्छु होइन अनि त्यो चाहिँ सबै मेरो आफ्नो एक्सपिरियन्सको यो मेरो बाबासँगको फर्स्ट पिक्चर हो यो चाहिँ बाबाले विभूति मेटेरियलाइज गरेर गरिबक्सेको हो यो चाहिँ लिङ्गम क्रिएट गरिबक्सेको हो अनि यो चाहिँ त्यो स्कुलको डोनेसनको लागि सर्टन अमाउन्ट लाइक पेको हामीले लाइक डोनेसन मागिबक्से आउँछ त्यतिखेर चाहिँ डोनेसन दियो भने चाहिँ एउटा सर्टिफिकेट दिइबक्सिन्छ त्यसको हो भर्खरै फेरि रिपिट हुन्छ अनि यो चाहिँ गुरु पूर्णिमाको बेलाको थियो यो चाहिँ शिवरात्रि ताकतिर चाहिँ शिवलिङ्गम क्रिएट गरिदिइसकेको थियो अनि यो चेन चाहिँ मलाई मटेरियलाइज गरेर दिइबक्सेको थियो बाबाले होइन यो चाहिँ मेरो फर्स्ट भिजिट हो फर्स्ट भिजिट टेक्निकली त लास्ट डेमा भने पनि हुन्छ यो म त्यसको सबै त्यो भन्छु अहिले तिमीहरू हेरिसक्यो हो अनि म त्योको बारेमा पनि भन्छु यो यो टाइम चाहिँ फर्स्ट टाइम चाहिँ राजेन्द्र मसँगै गएको भगवान् बाबाकोमा
किनभने यहाँ एकैचोटि घर छोडेर हिँड्नलाई साह्रै गाह्रो छ कि, अब कुकुरहरू हुन्छ होइन, हेर्नुपर्छ, त्यही भएर हामी दुईजना चाहिँ लाइक टुगेदर हिँड्नलाई कस्तो गाह्रो छ कि। त्यो चाहिँ के भएको भने त्यो विभूतिको त मैले अघि पनि एक्सपिरियन्स भने नि होइन, मेरो चाहिँ नेपाल गएको थिएँ अनि नेपाल गएपछि मेरो फर्स्ट टाइम थियो के है, नेपाल नेपाल बाबासँगको भिजिटको फर्स्ट टाइम थियो, अनि बाबाले चाहिँ मैले अघि भनेको जस्तै होइन बस्तीमा एक्सटेन्ड गर्न मर्जी भयो होइन, अनि मैले एक्सटेन्ड गरेँ, अनि एनिवे अघि मैले धेरै जस्तो एक्सपिरियन्स त तिमीहरूलाई अघि चेन्नाईको ग्रुपमा भनिहालेँ होइन, अनि त्यसपछि के भयो भने लास्ट डेमा चाहिँ इसिका थिएन क्यार है, लास्ट डेमा चाहिँ के भयो भने म यता अस्ट्रेलियातिर आउने बेला भइरहेको थियो, अनि त्यसपछि मामु र म तल ओर्लेँ, मामु र म तल बसिरहेको थियौँ लाउन्जमा है, अनि अघि मैले मामु पकाउन गएछु भने तर मैले त्यो बिर्सेर त्यो झुकेर लाइक भन्न नसकेर भने होइन, मामु र म लाउन्जमा टुगेदर बसिरहेको थियौँ, अनि मामुले भन्छु के गनायो भन्छु होइन, अनि मैले त्यतिखेरै भने कि वा कस्तो मिठो बास्ना आयो, के भनेको मामु त्यो त विभूतिको बास्ना जस्तो छ भनेर भने होइन, अनि त्यत्तिकै भयो, विभूति त कोही पनि थिएन, मसँग पनि थिएन होइन, मामुसँग त झन् थिँदै थिएन, अनि त्यसपछि एकैछिनपछि अनि मामुले अनि पकाउन गए भएको छु मामु भान्सामा, अनि म त्यहीँ थिएँ, अनि त्यसपछि म पनि रेडी हुनको लागि ठिक पर्दै थिएँ, अनि मैले एउटा के भने मेरो त्यो अक्सिजनको ब्याग हुन्छ के सधैँ आफूसँग ट्राभल गर्दाखेरि त्यो मास्क लाउनुपर्छ मलाई होइन, अनि त्यो ब्याग मसँग थियो, अनि मैले त्यसमा चाहिँ पासपोर्ट, आफ्नो चस्मा, आफ्नो एउटा डट पेन, आफ्नो टिकट हाल्ने गर्छु के सधैँ, किनभने त्यहाँ लाइक ट्राभल गर्दाखेरि सजिलो हुन्छ भनेर आफूसँगै हुने भएर, अनि त्यो दिन पनि मामु पकाउन गइबसेपछि मैले चाहिँ सबै कुरा छ कि छैन होला, फेरि मेरो अब हिँड्ने बेला हुन्छ भनेर मैले ब्याग खोलेँ होइन, ब्याग खोलेर हेरेँ, अनि सबै कुरा थियो के, चस्माको बच्चा पनि थियो, लाइक डस्टबिन पनि थियो, टिकट पनि थियो होइन, अनि सबै कुरा थियो होइन, अनि भनेपछि अनि मैले ए भनेर बन्द गरेँ है, अनि एकैछिनपछि बन्द गरेपछि अनि एकैछिन बसेँ, अनि कस्तो आयो भने नि ए बाबा मैले त बिहान त लाइक माथि बसेर किताब पढ्दै थिएँ होइन, एउटा म्यागजिन हेर्दै थिएँ, मैले त्यो चस्मा पो ब्याग राखेँ कि राखिनँ भनेर थट आयो होइन, थट आएपछि अनि मैले अनि के भयो भने के अरे त्यो चस्मा छ कि छैन खोलभित्र भनेर लाइक चेक गर्न गएको त है, नभन्दै त्यहाँभित्र त टन्न विभूति के है, अनि म त कस्तो एक्साइटेड भएँ कि होइन, अनि मैले मामुलाई भने, अनि मामुले चाहिँ सायद के भन्नुहुन्छ भने अब मैले त सत्य बाबादेखि यो कुरा सुनिराखेको कुरा हो होइन, अनि मलाई त अब कहिले पनि आफ्नो एक्सपिरियन्स भएको थिएन, म कस्तो एक्साइटेड भएर मामु विभूति आएछ हेर्छुस् न मेरो चस्माको खोलमा, अनि मामुले चाहिँ मलाई चाहिँ सायद यो सिली मान्छे यसलाई कहाँबाट यो विभूति आयो होला बन्ठानी बोक्स्यो होला है, हाँसेर मलाई वास्तै नगरेर गइबस्यो क्या है, अनि तर मलाई चाहिँ कस्तो एक्साइटमेन्ट के है, द्याट्स द फर्स्ट टाइम इट ह्याड ह्यापन टु मी होइन, किनभने मलाई सबैले सोध्थ्यो कि तिमी यस्तो पूजा गर्छ बाबाको तिमीलाई केही हुँदैन, तर के हुन्छ भने मेरो विचारमा के हुन्छ भने मलाई धेरै त्यस्तो मलाई मिरेकल होस् मलाई यस्तो होस् भन्ने आउँदैन कि, मलाई खुसी लाग्छ सत्य बाबाको पालादेखि मलाई मिरेकल कसैलाई भयो कसैका विभूति आयो कसैलाई यस्तो भयो भन्यो भने मलाई कस्तो खुसी लाग्थ्यो के है, म त लाइक एकदमै एक्साइटेड हुन्थेँ, अनि म सबलाई भन्दै हेर्थेँ कि बाबाले थाहा छ यस्तो भयो अरे ए बाबाकोमा यस्तो भयो अरे भनेर भन्दै हेर्थेँ है, तर कस्तो फर्चुनेट के म है, म बाबाको फोल्डमा आएपछि सञ्जय बाबाको फोल्डमा आएपछि होइन त्यो हर कुरा भइरहेको छ के, अनि तिमीहरूले अब त्यो विभूतिको त अहिले भनिहालेँ होइन, अनि अर्को चाहिँ मैले त्यहाँ के थियो ए शिवलिङ्गम होइन, त्योभन्दा अगाडि चेन मटेरियलाइज गरिसकेको थियो कि, अनि शिवरात्रिको बेला थियो होइन, शिवरात्रिको टाइम थियो, अनि यो चाहिँ मेरो विचारमा सेकेन्ड इयर थियो होला मेरो बाबाकोमा, अनि मैले चाहिँ त्यो दिन चाहिँ प्रमिस गरेको थिएँ कि मैले ओम भूर्व स्वाहा चाहिँ मैले 108 जप मालास के भनेर एउटा प्रमिस गरेको थिएँ कि 108 टाइम्स 108 जप माला गर्छु भन्ने होइन, अनि त्यो चाहिँ कस्तो इन्टेन्स हुन्छ कि एकदमै इन्टेन्स हुन्छ, तर मलाई एकदमै भित्रबाट गर्न मन लाग्थ्यो, अनि म हजुरआमाकै बिहान सायद म 2-3 बजीदेखि नै उठेर चाहिँ गर्न स्टार्ट गरेँ के,
अनि गरेँ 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 सकिँदै सकिनँ कि म सकाउन सक्छु होला बाबाकोमा पुग्नु बेलामा सकाउन सक्छु होला भनेर सोचेको थियो होइन. अनि बिहान बाबाकोमा चाहिँ त्यो सुप्रभातमहरू सबै थियो कि. अनि त्यसको लागि जानुपर्छ भनेर म रेडी भएर अनि छिटो सकाउँछु भनेको सकिँदै सकिनँ. अनि त्यसपछि अब के गर्ने, मेरो अप्सन त केही थिएन, त्यहीँ गएर गर्नुपर्ने भयो होइन. अनि म त्यतिखेर आश्रममा बस्दिनँ थिएँ कि, म चाहिँ बाहिरबाट आउने जाने गर्थेँ होइन. अनि त्यसपछि चाहिँ त्यो दिन चाहिँ अनि म त अनि आश्रम गएँ, अनि बिहानको पूजा सक्यो, अनि म त अब आश्रममा नबस्ने भनेपछि त पछाडि जान त मिल्दैन होइन. अनि त्यसपछि म बाहिरै बसिरहेको थिएँ कि, बाहिर हलमा बसेर अनि त्यो जप गरिरहेको थिएँ कि, अनि जप गरिरहेको थिएँ, अनि जप गरी गरेँ. अनि बाबाले त अब आफ्नो थट्सले चाहिँ म बाहिर छु भन्ने थाहा पाइबक्से छ है. म एउटा कुनामा बसेर कसैलाई पनि नदेख्ने हिसाबले चाहिँ म त्यो आफूले जहाँ बस्छु त्यहाँनिर बसेर गरिरहेको थिएँ. अनि त्यसपछि बाबाले अनि चिया अनि खानाहरू पठाइबक्छु कि. अनि मैले त व्रत लिन्थेँ होइन, शिवरात्रिको दिन त सधैँ व्रत लिन्छु मैले भने. अनि मन्जु साईराम कि, अमिर भाइको श्रीमती होसिन्छ नि, मन्जु बहिनी हो, उहाँले चाहिँ मलाई पाउरोटीहरू के चियाहरू के ल्याइदिनुभएको छ. अनि मलाई त कस्तो खान मन लागेन, किनभने अब मैले जसको लागि व्रत लिएर बसेको होइन, शिवको लागि व्रत लिएको, अब कसरी बाबाकै उसमा मैले खाऊँ भनेर आयो. अनि त्यसपछि मैले बहिनीलाई के भने, बहिनी म चाहिँ के पनि खाने गरेको छैन भनेर भने. अनि त्यसपछि अनि मैले फिर्ता लग्छु उहाँले. अनि त्यसपछि चाहिँ नि अनि फेरि बाबाले मन्जु बहिनीलाई फेरि पठाइसकेछ होइन. अनि होइन, त्यतिखेर मन्जु बहिनीले अनि चिया त खाइसक्यो सबै भान्साको, बाबाको भान्साबाट आएको भन्छ क्यार. अनि त्यसपछि मैले हस् भनेर चिया पिएँ होइन. अनि बाबाले खाना फर्काएपछि फेरि मन्जु बहिनीलाई पठाइसकेछ होइन, त्यसलाई खा भन भनेर. अनि पछि सेकेन्ड टाइम आएपछि मैले खाएँ क्या होइन, अब कसरी इग्नोर गर्ने भनेर मैले खाएँ. अनि त्यो पाउरोटी थियो अनि चिया थियो होइन, सायद के पाउरोटी र के पनि अर्को थियो जस्तो लाग्छ. एनिवे मैले खाएँ हो अरे, ए आलु तारेको होइन. अनि मैले खाएँ हो अरे, अनि म बसिराखेको थिएँ होइन, म फुलै थिएँ. अनि त्यो जप गर्ने सकेन होइन, म इन्टेन्सली गरेको गरै थिएँ. अनि त्यसपछि चाहिँ नि अनि सायद त्यो भान्साको टाइम 12-1 बजीतिर हुनुपर्छ होइन, त्यतिखेर. अनि त्यसपछि कुमुद साईरामलाई बाबाले बाहिर पठाइसियो होइन. अनि कुमुद साईराम मनिर आइबस्यो. अनि मनिर आएपछि चाहिँ अनि के अरे उहाँले भन्छ कि, हजुरलाई बाबाले बोल्न खोजिराखिबस्या छ, हजुर आइसियोस् रे भनेर भन्न आइसियो होइन. अनि त्यसपछि त आफ्नो त जबकै ध्यान नथ्यो है. अब तर बाबाले भन्यो भनेपछि अनि म गएपछि अनि कुमुद साईरामले चाहिँ बाबाको डोरनिर पुगेपछि के भन्छ भने, बाबाले हजुरलाई खान लग भनेर बोलाइबसेको, हजुरसँग कुरा गर्न होइन, हजुर खाना खाइसियोस् रे भनेर त भान्सामा लग्सियो. भान्सामा भने त्यहाँ पछाडि लाइक हामीहरूलाई डेभोटिजहरूलाई इन्डियाबाट आएको स्पेसली पकाउने गरेको रहेछ कि, मलाई त्यतिखेरसम्म थाहा थिएन. अनि त्यहाँभित्र लगेपछि अनि पछाडि लगेर अनि ल उहाँलाई चाहिँ भुजाहरू सबै देऊ त भनेर भन्छु. अनि त्यसपछि अनि त्यहाँबाट अब को साएर त्यतिखेर मैले चिनेको थिइनँ होइन, त्यही भएर मैले चाहिँ नामहरू चाहिँ सम्झिनँ, तर उहाँहरूलाई भनेर चाहिँ मलाई खानाहरू भुजाहरू सबै खाँदैछु है, आफ्नो त शिवको व्रत त सबै खतम अनि है. अनि त्यही पनि अब बाबा अब आफूले जसलाई मानेको बाबाले नै खा भनेपछि त मैले खानु पर्यो भनेर अनि मैले खाएँ. खाएपछि म फेरि बाहिर गएर बसेँ. अनि बाबाको 3 बजीतिरको दर्शन सुरु हुनुलाई शिवरात्रिको होइन. अनि त्यसपछि म बसिरहेको थिएँ, म जप गरिरहेको थिएँ होइन. अनि बाबा पनि युजुअली आउने जस्तै गरेर आइबस्यो होइन. अनि बाबा आइबस्यो, अनि बाबा डायसबाट तल भक्तजनहरूलाई दर्शन दिनलाई भनेर आइबस्यो होइन, झरिबस्यो. अनि झरिबस्यो, भक्सेपछि अनि त्यसपछि मनिर आएछु होइन, मनिर होइन त्यो रेड कार्पेट ओछा हुन्छ नि बाबाको, त्यो वक गर्ने त्यहाँनिर आइबस्यो होइन. अनि एउटा सेन्टेन्स चाहिँ मजाले भनिबस्यो के, खाना खायौ मर्जी भयो है. अनि मैले खाएँ बाबा भनेर भने होइन, खाएँ बाबा भने. त्यसपछि बाबाले के भन्सिन्छ है, मलाई सुन्दै सुनिन बोलिराख्या छ है. अनि म त अब त्यो लाउन्जमा बसिरहेको थिएँ, मलाई त अक्वर्ड लाग्यो के. अनि म जुरुक्क उठेर गएँ कि होइन बाबालाई, यो त अति भयो, अब मलाई त के सोधिराख्या छ, मैले सुन्दै सुनिनँ भनेर है. बाबाले त्यही भोइसमा त्यहीबाट
फर्स्ट सेन्टेन्स मैले सुने, अरू चाहिँ सुन्दै सुनिनँ। अब भगवान्को त आफ्नो लीला देखाउनु रहेछ है, अब मलाई त्यो फर्स्ट वर्ड लाइक सेन्टेन्स सुनाएर अरू त नसुनाउने, अब मैले नसुनोस् भनेर अब रहेछ होइन, अनि मैले त्यही भएर सुन्न नसकेको रहेछ। अनि म उठेर गएँ अनि मैले चरण्स प अनि मैले अनि के भन्छु भने खाना खायो भनेर सोधेको, अब त्यो त सोधिसक्छ त्यो पहिले नै होइन। अनि मैले खाएँ बाबा भनेर भने, अनि खानुपर्छ यस्तो औषधि खाने मान्छे त्यस्तो खानुपर्छ, भोक भोकै बस्नु हुँदैन, मैले भनेपछि खानुपर्छ तिमीले भनेर भन्छु। अनि मैले हस् बाबा भने, अनि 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 अब चरण स्पर्श त नेचुरली होइन, फर्किने बेलामा त गर्नु पऱ्यो होइन। अनि म बेन्ड गरेर चरण स्पर्श गर्न लाग्थेँ, बाबाको हात यस्तो उठेको देखेँ कि मैले होइन, अनि यस्तो गरेर यस्तो गरेको देखेँ कि मैले होइन, अनि मैले आशीर्वाद दिस्या होला भन्ने भयो। अनि म यस्तो उठ्नु लागेको बेलामा त चेन ठ्याक्क मटेरियलाइज गरिराख्छ के, चेन या त हातबाट त स्वाल्ला आइराख्यो कि होइन। अनि म त कस्तो एक्साइटेड भएँ। अनि त्यसपछि अनि बाबाले लगाइदिस्यो होइन, चेन चेन लगाइदिस्यो ओके, अरूलाई कसलाई अरूलाई अराइसकेर बाबाले पर्सनली त लगाइदिएन होइन। अनि त्यसपछि अरूले कसले चाहिँ लिएर चाहिँ मलाई त्यो लिक क्लिक गरिदियो होइन। अनि त्यसपछि म त कस्तो एक्साइटेड भएँ। अनि त्यो अर्को होइन, त्यो फोटो अर्को भयो। अनि थर्ड फोटो चाहिँ के थियो भने लिङ्गमको थियो होइन। अनि यो चाहिँ म चाहिँ कस्तो भने, त्यतिखेर आश्रममा म बस्न थालिसकेको थिएँ कि होइन। अनि अनि बाबाले एक दिन चाहिँ के भन्छ भने, म हजुरआमाका म जहिले पनि मैले निस्किनुभन्दा अगाडि पनि अनि म फर्केर आउने बेलामा पनि त्यतिखेर चाहिँ समीरलाई टेक्स्ट गर्थेँ कि होइन, समीर म निस्किन लागेँ भगवान् बाबालाई चाहिँ भनिदेऊ है भनेर बिन्ती गर है भनेर भन्थेँ होइन। अनि आउने बेलामा पनि हजुरआमाकोबाट हिँड्नुभन्दा अगाडि टेक्स्ट गरेर चाहिँ म फर्किन लागेको छु भगवान् बाबालाई, म यतिखेर त्यहाँ चाहिँ आइपुग्छु भनेर बिन्ती गर है भनेर टेक्स्ट गरेँ। अनि टेक्स्ट गरेँ अनि त्यसपछि अनि कुद्दै कुद्दै 3 बजेको भजन सुरु हुने थियो होइन। अनि म कुद्दै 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 आएँ होइन। अनि आएपछि छिटो आइसोस्, छिटो छिटो आइसोस्, हजुरको भजन सुरु हुने बेला भइसक्यो, छिटो छिटो आइसोस् भनेर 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 सेवा दलहरूले म चाहिँ क्विकली क्विकली म आफ्नो कोठामा पनि नगइकन त्यहीँबाट चाहिँ थचक्क बसेँ होइन। अनि पछि सेवा दल होइन, अरूहरूले डिभोटिजहरूले होइन। अनि त्यसपछि अलिकति नजिक पुगेपछि सेवा दलहरूले के भन्छ भने, हतार नगर्छस् आज बाबा दर्शन दिन आइसिन्न भनेर भने। अब आफूलाई चाहिँ कस्तो हुन्थ्यो भने नि, अब त्यो भजनआमाकोबाट लाइक भजन नभएको दिन जान्थेँ होइन, अनि भजन भएको दिन क्विकली क्विकली फर्किन्थेँ। अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भने, ओहो बाबाको दर्शन कहिले गरौँ न कहिले गरौँ, मलाई कस्तो बाबालाई हेर्न मन लागिसक्यो भने एक्साइटमेन्टमा आएको हुन्थेँ कि। अनि त्यो दिन त बाबा आइसिन्न रे भन्दाखेरि त अलिकति सन्चो भएन बाबालाई, म त कस्तो मुरै अफ भएँ के। अनि त्यत्तिकै भयो। अनि त्यसपछि भजनमा बसेँ, भजन गरेँ होइन, अब रमाइलो त भजन त भइहाल्छ होइन। अनि त्यसपछि भजन सकियो होइन, सकेपछि अनि म अब कोठामा जानु पर्यो अब बस्नलाई मालहरू राख्नलाई भनेर म कोठातिर लागेँ। कोठातिर लाग्दाखेरि त भगवान् बाबाको आवाज आयो के होइन, अलिकति अलिकति यतैबाट आवाज आयो त्यो ढोकानिर के, तिमीहरूलाई थाहा छ नि होइन, उता जाने ढोका छ नि, अनि त्यहाँनिरबाट आवाज सुने कि भगवान् बाबाको बोली सुने। अनि मैले आहा कस्तो रमाइलो, भगवान् बाबाको आवाज त सुन्न पाएँ भनेर जाँदै थिएँ है। जाँदा जाँदै त बाबाको त्यो कोठाको त्यो लाउन्जको भित्र त बाबा त आफ्नो थ्रोनमा बसिराख्छ रहेछ कि, अरूसँग कुरा गरेर, कुमुद साइराम कि सत्य साइराम कि कोसँग होइन, कुरा गरेर बसिराख्छ रहेछ। अनि म युजली चाहिँ म त्यहाँ स्टप गर्दिनँ क्या, किनभने त्यहाँ बाबाको कोठा अगाडि स्टप नगर भन्ने एउटा ऊ हुन्छ कि होइन, लाइक प्रोटोकल जस्तो। अनि स्टप गर्दिनँ थिएँ, अनि म त त्यो सुरु सुरु हिँडेर, अनि तर म जहिले पनि त्यहाँ के गर्छु भने त्यहाँ पुगेपछि यसो चरण स्पर्श गर्न भनेर बाहिरैबाट त्यो सिमेन्टमा यसो दर्शन गर्छु के होइन, बेन्ड गरेर यसो दर्शन गरेर अनि जान्छु कि। अनि त्यो दिन त जाँदा जाँदा अनि यसो गरेर बेन्ड, आफूलाई थाहा पनि थिएन बाबा होसिन्छ भने, यसो गरेर बेन्ड गरेर यसो निस्क ऊ लाइक उठ्छु त है, बाबा बसिराखिबस्छ कि। म त एकैचोटि त्यही स्टक भएर घर पुगेछु कि बाबालाई देखेर है, कस्तो एक्साइटेड भएर क्या, मलाई त अब दर्शन पाएको थिइनँ होइन। अनि कस्तो फिल भयो भने, मलाई यो बाबालाई मेरो मनको कुरा सबै थाहा छ, दर्शन दिनलाई यहाँ बसिराखेपछि रहेछ भन्ने आएँ कि होइन। अनि कस्तो एक्साइट भयो। अनि त्यसपछि अब त्यो बस्नुहुन्न लाइक डोन्ट स्ट्यान्ड देयर भन्ने हुन्छ होइन। अनि म सुई सुई गएँ कि, अनि सुई सुई गएँ
अनि गएर अनि अनि प्रीति दिदीलाई भने कि प्रीति दिदी मैले बाबाको दर्शन पाएँ नि भनेर भने हो कस्तो लक्की भनेर भन्छु त्यत्तिकै भयो होइन अनि बसिरहेको थियौँ हामी अनि त्यसपछि के भयो भने त्यसपछि के भयो भने अनि हामी कोठामा बसिरहेको थियौँ साँझ साँझ भयो होइन अनि साँझ साँझ भयो अनि हामी मनिष भाइ अनि म र प्रीति दिदी कोठामा थियौँ होइन अनि बाबा आइबस्यो होइन अनि पाट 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 चप्पलको जस्तो आयो क्या बाबाको त्यो एउटा बाबाको हेर्दाखेरि त्यो आफू त्यहाँ सुन्दा सुन्दा त्यो याद हुन्छ क्या एउटा बाबाको बेग्लै खालको हिँडाइ छ क्या टडक टडक गरेर त्यो चप्पल त्यो पड्किया जस्तो हुन्छ के होइन अनि त्यसपछि बाबा आइसक्यो कोठामा अनि बाबा आइसकेपछि अनि थचक्क बसिबस्यो आफ्नो थ्रोनमा होइन अनि हामी चाहिँ त्यही वरिपरि थियौँ अनि एकैछिन कुरा गऱ्यौँ अनि त्यसपछि बाबाले चाहिँ अनि चरण स्पर्श गरेर म चरण स्पर्श गर्न प्रीति दिदी र मनिष भाइले चाहिँ चरण स्पर्श लिस्यो होइन अनि त्यसपछि अनि म मेरो पालो आयो अनि म पनि चरण स्पर्श लिन्छु भनेर अनि भगवान् बाबा नजिक गएर अनि चरण स्पर्श लिन लागेको थिएँ होइन अनि बाबाको यस्तो आशीर्वाद दिनलाई हात लाइक यस्तो फिल भयो कि मलाई होइन अनि पछि एउटा अनि अनि चरण स्पर्श लिएपछि अनि पछि त बाबाको हात फेरि यस्तो यस्तो गयो क्या अनि त्यो त्यो गएपछि चाहिँ कस्तो हुन्छ भने केही क्रिएट गर्न लाइसक्यो भन्ने भान हुन्छ क्या आफूलाई होइन अनि बाबाले के गर्न लाइसक्यो भनेर हेरिरहेको थिएँ अनि पछि त ठ्याक्कै यस्तो यस्तो गरेर मटेरियलाइज गरेर त शिवलिङ्गम निकालिदिइबस्यो क्या होइन अनि अनि मलाई हात थाप मर्जी भयो होइन अनि मैले हात थाप्यो अनि मलाई दिइबस्यो है अनि मैले यस्तो कुरा सत्य बाबाकोबाट सुन्थेँ कि होइन सत्य बाबाकोमा चाहिँ लाइक बाबाले यस्तो गरिबस्छु अरे यस्तो गरेँ अनि मलाई कस्तो एक्साइटेड हुन्थ्यो मलाई तर कहिले पनि एक्सपेक्टेसन हुँदैन थियो कि आ मलाई दिसियोस् कस्तो होला मलाई दिए मात्रै मैले विश्वास गर्छु यस्तो मलाई कहिले हुँदैन थियो कि म चाहिँ कस्तो हुन्थ्यो भने मान्छेलाई दिएको भनेर भने वाउ त्यो मान्छेको घरमा बाबाले दिएको शिवलिङ्गम छ वाउ बाबाले यो मान्छेलाई विभूति मटेरियलाइज गरिबस्यो वाउ यस्तो यस्तो भन्ने आउँथ्यो होइन तर मलाई एक्सपेक्टेसन हुँदैन थियो कि होइन अनि मलाई बाबाको फोल्डमा आएपछि कस्तो भयो भने नि मलाई कस्तो बाबाले नि आफूलाई भित्र इच्छामा वाउ वाउ भनेको कुराहरू सबै कस्तो लाइक एभ्री स्टेपमा मलाई फुलफिल गर्दै गइसकेको छ के है अनि कस्तो हुन्छ भने यस्तो सेटिस्फ्याक्सन यस्तो फेथ यस्तो डेभलप हुन्छ कि त्यो मटेरियलाइज गरेको मात्रै होइन कि बाबाको बोलीले बाबाको आशीर्वादले नै यस्तो फिल हुन्छ कि आइएम सो ब्लेस्ड भनेर जस्तो फिल हुन्छ कि बुझेन त्यही हो विश्वास भनेको त्यो रहेछ के आफूले जति विश्वास गर्यो त्यति त्यो विश्वासको आशीर्वाद आफूमा आउँदो रहेछ के हो डाउट आउँछ आउँछ कहिले कहिले डाउट होइन मलाई पहिले पहिले स्पेसली सत्य बाबाको पालामा स्पेसली होइन किनभने भर्खर भर्खर म फोल्डमा आएको थिएँ होइन यस्तो पनि हुन्छ र भन्ने फर्स्ट फ्यु इयर्स चाहिँ आउँथ्यो के तर त्यो विश्वास भएर तिमीहरूलाई पर्दै गएपछि त्यो विश्वास आफै छुटेर जान्छ के त्यो लाइक त्यो डाउट आफै छुटेर जान्छ के त्यसलाई चाहिँ विश्वासले रिप्लेस गरिदिन्छ के अनि तिमीहरूलाई त्यो डाउट कहिले आउनै दिँदैन के मनमा बुझेन अब मलाई कहिले कहिले मैले भने नि तिमीहरूलाई मैले भन्छु बेला बेलामा होइन मलाई कहिले कहिले बाबासँग केही कुरामा अपसेट भयो भने पनि त्यो फेथ गएको हुँदैन के हे बाबा के गरेको यस्तो भनेर म यहाँ बसेर चाहिँ मेरो आफ्नो केही कुरा पुरेन भन्ने पुगेन भने चाहिँ हे यस्तो पनि हुन्छ बाबा के गरेको यस्तो यस्तो पनि नगरिदिएको भनेर मैले यहाँबाट फोटोसँग झगडा गरेँ पनि त्यो फेथ चाहिँ जाँदैन कि त्यो जुन अटल विश्वास छ नि त्यो चाहिँ स्टप हुँदैन कि बुझ्यो त्यो हो के पकड्ने भनेको त्यो हो त्यो विश्वास हो तिमीले लाइक रामहरूले त अझै भेटिसकेको छ है नभेटेकोहरूले पनि यदि कसैको कुरा सुनेर होइन त्यो फेथलाई होल्ड गर्यो भने भेट्दै नभेटेको मान्छेलाई पनि त्यो हुन्छ के मिरेकल्सहरू अब जस्तो मलाई बाबाको भनिहाल्ने मलाई फर्स्टमा विभूतिको त्यो ऐचस्माको विभूतिको मिरेकल हुँदाखेरि मैले त्योभन्दा अगाडि ए यस्तो पनि हुन्छ र मान्छेले अब आफूले हालेर गर्छन् कि जस्तो पहिले पहिले इयर्स फर्स्ट फ्यु इयर्समा चाहिँ आउँथ्यो के मनमा बुझेन फर्स्ट फ्यु इयर्समा मान्छेले आफै हालेर पनि गरे हुनसक्छ ह्या कहाँ हुन्छ यस्तो आउँथ्यो तर कस्तो भयो भने मैले यति मान्छेबाट सुने कि होइन यो आई एम रङ भन्ने आयो के मलाई आई एम रङ हुन्छ यो
मैले त्यो फेथ होल्ड गर्न थालेँ के भगवान्ले भनेपछि जे पनि हुन्छ अनि त्यसपछि मेरो आफ्नो लाइफमा मिरेकल आउन थाल्यो बाबाले मलाई ड्रिममा आउने ड्रिममा गाइड गर्ने आस्था दिदीलाई चाहिँ आएर चाहिँ आशीर्वाद दिने जुन कुरा चाहिँ किताबहरूमा लेखेको हुन्छ त्यही कुराको जस्तो आस्था दिदीले बिहान उठेर भन्ने मामु आज मलाई यस्तो भयो मामु आज यस्तो गर्छु अनि मैले उसलाई तर्साउँदिनँ थिएँ किनभने फेरि तर्सेली बाबा आएको भन्ने भएर सानै थियो बिचरा म 15 थिएँ उसलाई क्यान्सर हुँदाखेरि अनि मैले कहिले पनि उसलाई तर्साइनँ के त्यो बाबा आएर बसेको भनेर किनभने बाबा आएर बसेको भनेपछि बच्चाहरूलाई त फियर हुनसक्छ नि स्पेसली फेरि क्यान्सर भएको बेलामा विक भएको हुन्छ कमजोर भएको बेलामा अझै गाह्रो भएको हुन्छ त्यही भएर चाहिँ मैले उसलाई चाहिँ तर्साउन त तर्साउँदिनँ थिएँ होइन तर उसले भनेको कुराहरू चाहिँ दिमागमा चाहिँ राख्थेँ कि यो चाहिँ पक्का पनि भयो किनभने के भन्थ्यो भने मामु थाहा छ आज मेरो बेडमा आएर चाहिँ को चाहिँ थचक्क बसेको जस्तो मेरो बेडै कस्तो लाइक तल गएको फिल भयो अनि मलाई कस्तो त्यो एउटा कसैले चाहिँ मलाई चाहिँ छातीबाट चाहिँ यसो यसो गरेर चाहिँ मेरो पेन लिदेर चाहिँ होइन मलाई कस्तो रिलिफ भएको जस्तो भयो अनि तर मैले केही भन्दिनँ थिएँ कि ए हो छोरी हो द्याट्स नाइस किनभने मैले उसलाई भनेको भए उसलाई डर लाग्न सक्थ्यो होला त्यही भएर भगवान्को आफ्नो भगवान्को आफ्नो गुरुको विश्वास गर्नुपर्छ भनेको चाहिँ त्यो हो बुझ्यो राम के बुझ्यो विश्वास भने के रहेछ त जे बुझ्यो त्यही भएर न यो जाँच होइन के होइन भगवान भनेको के हो त ल भन अब अझै इजी पारिदिन्छु म भगवान भनेको भगवान भनेको हाम्रो मनको विश्वास एक्ज्याक्टली त्यही सोचे सो त्यही सुन्न खोजेको मैले भगवान भनेको एक विश्वास फेथ हामीले शिव त देखाएको थिएनौँ थियौँ त कसैले शिव देखाएको थियो शिव देखाएको छ अहिलेसम्म कसैले मैले त छैन बुद्ध देखाएको छ रिसेन्टको बुद्ध पनि देखाएको छैन हो कि होइन तर हामी मान्छौँ किन मान्छौँ भने हामी किताबमा पढ्यौँ हामीले आफ्नो पुर्खाहरूले भनेको कुराहरू सुन्यौँ होइन यस्तो ल साँच्चीकै सोच्ने हो भने त ए शिवले के गर्यो त आफ्नो सतीलाई त त्यस्तो दुःख दिस्यो लास्टमा गएर त सतीलाई पनि बचाइसेन ए शिवले के गर्छ्यो त पार्वतीसँग बिहा गरेपछि पार्वती मातालाई त्यत्तिकै दुःख दिस्यो ए रामले के गर्छ्यो त केही पनि गर्छेन लगडा झगडा गर्दा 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 रावणसँग झगडा गर्दा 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 पछि आएर फेरि सीतालाई दुःख दिँदा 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 के गर्छ्यो त केही पनि गर्छेन कृष्णले के गर्छ्यो त हे कृष्णले त झन् केही गर्छैन झन् महाभारतै खडा गरिदिस्यो बुद्धले के गर्छ्यो त ए आफ्नो छोरछोरी फ्यामिलीलाई नै छोडेर चाहिँ गएर चाहिँ मेडिटेसन गर्छ हाम्रो ह्युमन बुद्धिले सोच्यो भने त कति अपराध भयो नि होइन त्यो त हो कि होइन तर हामीले केलाई विश्वास गऱ्यौँ त ल जोस्ना भन् हामीले केलाई पक्रेम हामीले किन विश्वास गऱ्यौँ त भगवान् भनेर शिवलाई किन विश्वास गऱ्यौँ रामलाई किन विश्वास गऱ्यौँ कृष्णलाई किन विश्वास गऱ्यौँ हाम्रो अन्तरात्मालाई सन्तुष्टि भएर सुनिन छोरी क्राक लाए मम्मी आयो आवाज हजुर हामीले भगवान भनेर फेथ गरेको
हाम्रो अन्तरात्मालाई सन्तुष्टि भएर भगवान् भनेर कसरी थाहा भयो त भगवान्ले गरिसकेको मिरेकल्सहरूदेखि ब्लेसिङ्सहरूदेखि हामीले आफै स्टडी गर्दै गएपछि भगवान्लाई चिनेपछि मानेपछि आफूले ट्रस्ट गरेपछि बिलिभ गरेपछि तर शिव त होइसिन्थ्यो त विश्वास गर जसनाको पालामा शिव होइसिन्थ्यो त होइसिन्थेन अनि कसरी विश्वास गर्ने त तर होइसिन्छ होइसिन्छ मा ओके अब यही क्वेसन म लक्ष्मणलाई सोध्छु तिमीहरू सोचिरह है म यो क्वेसन सबैलाई सोध्छु अहिले क्वेसन फेरि रिपिट गरिदिनुस् न हामीले भगवान् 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 त भन्छौँ होइन शिव यस्तो भनेर भन्छौँ मैले त्यो भनेको त सबैले सुनिहाल्यो अहिले होइन तर तिमीहरूले शिवलाई किन विश्वास गर्यौ त के कारणले साँच्ची के भन्यो भने त हामीले पढ्दाखेरि त ओहो शिवलाई त यस्तो रद्दी गरेर डिस्ट्राइब गरेको छ कि ए हेर्ने हो भने त ल भाङ धोतुर खाने है ओहो पार्वती मातालाई त दुःख दिएर गएर कति वर्ष मेडिटेट गरिदिने घरै नबस्दिने होइन त्यो सुन्दाखेरि त गाली लाग्दैन ओ माई गड अहिले राजन बाबा त्यस्तो भए मैले के गर्थेँ होला है तर हामीले किन भगवान् भनेर विश्वास गऱ्यौँ त हामी हाम्रो मनभित्र भएको असन्तुष्टिलाई हामीले भगवान् भगवान् भनेर कुनै पनि चिजलाई जप्दा या कुनै पनि चिजलाई भगवान्को भगवान्को नाममा लिँदाखेरि चाहिँ हाम्रो मनलाई सन्तुष्टि हुन्छ र सायद त्यसबाट सोल्युसन नभए पनि हाम्रो सोल्भ भए जस्तो केही राम्रो पोजिटिभ चेन्जेस आएको जस्तो हुन्छ र हामीले विश्वास गर्दै जाने र हाम्रो हजुरले भन्नुभएको जस्तै पहिला मैले सञ्जय साई बाबालाई पनि चिन्दिन थिएँ र शिव भगवान् पनि मेरो पालामा हुनुहुन्थेन तर हाम्रो पुर्खादेखि नै सुन्दै आएको यो उहाँको मिरेकल्सहरू अनि उहाँको उहाँले गर्नुभएको दिनुभएको योगदानहरू र उहाँको पोजिटिभ कुराहरू पोजिटिभ चेन्जेसहरू देखेर चाहिँ हामी हामीलाई भगवान् भन्ने विश्वास हुन्छ भयो भगवान् भनेर किन विश्वास गर्ने कसरी चाहिँ हामीले भगवान् भनेर चिन्छौँ र हामीले विश्वास आउँछ हामीलाई भगवान् देखाउनु भएको राम्रो कुराहरू अनि आफ्नो आत्मालाई शान्ति बनाउन राम्रो कुराहरू सिक्नलाई भगवान्ले पहिले देखाउनु भएको भन्छ भगवान्ले त्यो धेरै कुराहरू देखाउनु भएको छ झगडा अनि त्यो फ्यामिलीमा त्यस्तो झगडा पनि हुन्छ अनि ठिकै छ फलले भन एक दुई लाइन भने पनि हुन्छ मैले त्यस्तो एकदम तिमीहरूको टेस्ट लिएको होइन के मैले तिमीहरूको मैले सिकाएको कुरा कति सिकेछौ भनेर मात्रै मैले बुझ्न खोजेको मैले यहाँ मेरो छोटा प्याकेजहरूलाई लास्टमा राखेको छु के यो दुइटाले तगडा जवाफ दिन्छ नि त्यही भएर यिनीहरूलाई लास्टमा राखेको छु मैले छोटा प्याकेजलाई चाहिँ लास्टमा सोध्ने गरेर त्यही भएर किन यिनीहरूले बोले बित्तिकै तिमीहरूले त्यो सबैले त्यही कुरा भन्छौ मैले त्यही भएर छोटा प्याकेटलाई चाहिँ लास्टमा सोध्न बसेको यहाँ ल भन भन फल पहिलादेखि त्यो भगवान्हरूदेखि पा भगवान्हरूको पालादेखि नै झगडाहरू परेको जस्तो सबै चिजहरूलाई चिजहरू पढेर हामीले पढेर सुनेको अनि त्यो के भन्छ र
त्यस्तो चाहिँ हाम्रो हामी पनि त्यस्तो परिवारलाई छाडेर जान नपरोस् झगडा नपरोस् अनि मिलेर बसोस् भन्ने त्यस्तै लाग्छ मलाई त थ्याङ्क यू साई राम विश्वास पनि हो एक्ज्याक्टली सिजु मामु हामी दुवैजनाले आफ्नो एक्सपिरियन्स भन्दा हुन्छ आफ्नै आफ्नै भन्ने हो सँगै भन्ने हस् सरकार मामु अब हाम्रो एक्सपिरियन्समा चाहिँ हामीले भगवान्लाई विश्वास हामीले बाबालाई विश्वास किन गरे हामीले बाबालाई आफ्नो भगवान् किन माने भन्दा हामीले त्यो आफ्नो मनको हृदयको सुने किनकि मामु अब जस्तो हामीलाई शिवजीको पनि हामीले आफ्नो महादेव मान्छौँ हाम्रो ईश्वर मान्छौँ गुरु मान्छौँ तर हामीले देखेको त छैन उहाँ कस्तो होइसिन्छ उहाँको आकार कस्तो छ उहाँको स्वरूप कस्तो छ उहाँको कतिवटा हात छ नेत्र छ कतिवटा शरीर छ उहाँको कति सूर्यको जस्तो धेरै ताप छ हामीलाई केही पनि थाहा छैन बट शिवजीले हाम्रो लागि यति समर्पण गर्छौ अनि हामीले पनि आफ्नो हृदयमा उहाँलाई आफ्नो गुरु उहाँलाई आफ्नो पिता माता माने र उहाँको हामीले नाम स्मरण गरे र उहाँलाई हामीले आफ्नो ईश्वर माने मामु जस्तो कि अब शिवजीले सागर मन्थनमा विष ग्रहण गरिबस्यो किनकि त्यो अरू देवताले के भए राक्षसहरूले खाइसकेको भए त्यो उहाँहरूलाई गाह्रो हुन्थ्यो तर त्यो हामी त्यतिखेर सागर मन्थनमा हामी आइविटनेस थिएनौँ कि त्यो भएको थियो भनेर तर हाम्रो हृदयमा छ नि कि हाम्रो महादेवले गर्सेको हो यो हो नै भनेर हो त्यसैले हामीले आफ्नो मनको सुनेर हामीले आफ्नो सबै भगवान्लाई मान्छौँ र जस्ट लाइक हाम्रो सञ्जय साई बाबालाई हामीले आफ्नो हृदयमा राखेका छौँ र उहाँले गरेको उहाँले आफ्नो अवतार लिएदेखि नै हामी समस्त संसारलाई गरिसकेको त्याग समर्पण हामी प्रतिको प्रेम स्नेह ममताको भाव र हामीलाई एक समान मानेर प्रेम गर्ने कसैलाई पनि छुट्टै नमान्ने एउटै मान्ने सबैलाई एउटै प्रेम इक्वेलसँग हेर्ने र हामीलाई जे चाहिन्छ हामीलाई हाम्रो के निड छ भनेर उहाँलाई पहिल्यैदेखि थाहा हुन्छ र उहाँले हाम्रो सबै कुरा पूर्ण गर्छिन्छ र हाम्रो चित्तलाई यति बुझिसिन्छ र हाम्रो लागि यति धेरै गर्छिन्छ र हामीले पनि उहाँको लागि के गर्नुपर्छ उहाँलाई प्रेम स्नेह र उहाँप्रतिको लोयल गर्नुपर्छ र उहाँलाई आफ्नो ईश्वर मान्छौँ त्यही भएर मामु हामी किनकि हामीले बाबालाई भगवान् मान्छौँ किनकि हामीहरू सबैजना उहाँसँग प्रेम गर्छौँ किनकि प्रेम बिना न विश्वास छ न भक्ति छ जब हामी कसैसँग प्रेम गर्छौँ तब नै हामी उसमाथि विश्वास उसको भक्ति गर्न सक्छौँ त्यसैले हामीले बाबालाई आफ्नो भगवान् गुरु र माता पिता मान्छौँ सो वी लभ आवर सञ्जय साई वेल सेड किनभने भगवान्ले के सिकाउँछ कि सबै राम्रो कुरा गर आफ्नो एक्सपिरियन्स अनुसार सिकाइसिन्छ शिव भगवान् निराकार होइसिन्छ उहाँको न सुरुवात छ न अन्त छ भाङ दतुर खाने कुरामा हिमालयमा बसिबक्सिन्थ्यो सायद आफूलाई वार्म गर्नको लागि त्यतिखेर त्यो बाहेक आफ्नो केही अरू अप्सन थिएन होला किनभने भगवान्ले के गरिबक्सिन्थ्यो आफ्नो बडीभरि एस लगाइबक्सिन्थ्यो त्यो के गरेको होला भने आफूलाई वार्म राखेको होला तर शिव भगवान्को
नेगेटिभ भन्दा धेरै पोजिटिभ छ। हामीले भगवान्को के हेर्ने सधैँ पोजिटिभ हेर्ने। विष्णुको पनि त्यही हो अवतार, महाभारत, राम अवतार, सबमा नेगेटिभिटी भन्दा पोजिटिभिटी बढी छ। रक्षा गर्नको लागि, धरती माताको रक्षा गर्नको लागि, म्यानकाइन्डको रक्षा गर्नको लागि बारम्बार जन्म लिएर आइबसेको हो र ब्याड नेगेटिभिटीलाई किल गरेर पोजिटिभिटीलाई बचाएको हो कि होइन। ब्रह्मा विष्णु महेश्वरको त कुरै भएन, क्रिएटर, प्रिजर्भर एन्ड डिस्ट्रोयर, उहाँहरूको त कुरै भएन। तर ह्युमन फर्ममा जन्म लिएर आउने विष्णु भगवान्ले पनि यहाँ पोजिटिभिटी प्रिजर्भ गर्नलाई आइबक्स्या हो, त्यो हामीले मनमा राख्नुपर्छ। महाभारत किन भयो हामी सबैलाई थाहा छ होइन, इगो प्राइडले भयो होइन। अब युधिष्ठिरको पनि गल्ती थियो, जुवा खेल्नु, खेल्न त खेल्नु तर आफ्नो भनेको आफ्नो केही पनि हुँदैन, किन भाइहरूलाई राखेको जुवामा, किन आफ्नो श्रीमती नै लाई जुवामा राखिदिएको सोध्दै नसोधिकन। युधिष्ठिरको पोसेसन त थिएन, त्यो उहाँको बिग मिस्टेक थियो अनि उहाँले रिग्रेट पनि गर्थ्यो। तर उहाँलाई क्षणभरको लागि कृष्णले थाहा पायो भने मेरो कस्तो नराम्रो हुन्छ भन्ने आएर म जित्छु कि जित्छु कि एक्सपेक्टेसन भयो। एक्सपेक्टेसन डु नट किप इन योर लाइफ, बुझ्यो। र भगवान् भनेको एक विश्वास हो, जसलाई वर्सिप गर्दाखेरि हामीले चाहिँ यति सेटिस्फ्याक्सन पाउँछौँ कि यो मान्छेले मलाई कहिले पनि डाउनफल हुन दिँदैन। बाबाको पनि त्यही हो, बाबामा हामीले के विश्वास गर्ने भने बाबालाई पुकार्दाखेरि आफूलाई कतिको सेटिस्फ्याक्सन हुन्छ, बाबाको क्लासमा पढ्दाखेरि आफूलाई कति विजडम लिन सकेका छौँ हामीले। बाबाको च्यालेन्जलाई मिट गर्ने, बाबाको बोलीलाई फुलफिल गर्ने, बाबाको सर्भिसलाई मिट गर्ने, बाबाको पोजिटिभिटीलाई मिट गर्ने। बाबाले बोलेर कुनै दिन स्पिचमा नेगेटिभ भनी बक्स्यो भने पनि त्यो नेगेटिभिटीलाई पोजिटिभिटीमा टर्न गरेर आफूले स्मरण गर्ने, त्यो नेगेटिभिटी भनेर नसोच्ने, किनभने बाबाले भनिबक्सेको छ। त्यही भएर चाहिँ यो कुरा चाहिँ यस्तोले पोजिटिभ हुन सक्ला भनेर नेगेटिभलाई पोजिटिभिटीतिर लगिदिने, बुझ्यो। ल अब यहाँ पनि झन्डै एकै बज्न लागिसक्यो, 12:49 भयो। आज अब यति कुरा गरेर आज यहाँ क्लास रोकौँ है। म त्यहाँबाट आरती ल्याउनु पर्ने भयो, मैले बिर्सेर आएछु आरती, त्यहाँ अघि म त्यहाँबाट ल्याउँछु होइन। तर त्योभन्दा अगाडि पहिले असतमाहरू भनिहालौँ है। असतोमा सकमय तमसोमा ज्योतिर्गमय मृत्योर्मामृतामगमय ॐ शान्ति शान्ति शान्ति। एकैछिन है, मलाई म त्यहाँबाट आरती ल्याउँछु एकैछिन, आरती बिर्सेर आएछु म।
आरती अहिलेको निवेकै रेन्ज चाहिँ युज गर्न भइहाल्यो नि है ए आरती होइन निभाउने किन मलाई क्यान्डल चेन्जै गर मलाई नि यही आरती युज गर्ने होइन केही हुँदैन होला है ओम श्री सञ्जय बाबा स्वामी श्री सञ्जय बाबा सत्य सनातन निर्मल सत्य सनातन निर्मल हे जग के दाता ओम श्री सञ्जय बाबा सुमधुर सुन्दर वैभव कमल दले छेड़े स्वामी कमल दले छेड़े काशायाम्बर धारण काशायाम्बर धारण पंकज चरण नमो ओम श्री संजय बाबा परम धाम परमेश्वर परमानंद नमो स्वामी परमानंद नमो परम पूज्य साईश्वर परम पूज्य साईश्वर आत्मानंद नमो ओम श्री संजय बाबा लक्ष्मी नारायण शुभदायक भगवान स्वामी शुभदायक भगवान सकल जगत के रक्षक सकल जगत के रक्षक मंगल कर प्रभु हे ओम श्री संजय बाबा ओम श्री संजय बाबा स्वामी श्री संजय बाबा सत्य सनातन निर्मल सत्य सनातन निर्मल हे जग के दाता ओम श्री संजय बाबा स्वामी श्री संजय बाबा ओम शांति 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 समस्त जीवा सुखिनो भवन्तु समस्त जीवा सुखिनो भवन्तु समस्त जीवा सुखिनो भवन्तु ॐ शान्ति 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 जय बोलो भगवान श्री संजय साई बाबा जी की जय जय बोलो भगवान श्री संजय साई बाबा जी की जय जय बोलो भगवान श्री संजय साई बाबा जी की जय ओम श्री साई राम ओम साई राम थैंक यू भगवान बाबा फॉर गाइडिंग अस एंड बीइंग देयर फॉर अस थैंक यू फॉर द ब्यूटीफुल चिल्ड्रन यू हैव गिवन मी थैंक यू फॉर द ब्यूटीफुल सो ब्लॉसम क्लास We love you, Bhagavan Baba. Chan Spash. Dham Sharanam Mama. Ramadhanu.